अब यो हाम्रो सामान भनेको इन्डिया अनि चाइना. दिदी बहिनीहरूलाई बेरोजगारीहरूलाई यसो काम दिनुहुन्छ जाँदाखेरि राम्रो गर्नुभयो भने यहीँबाट पनि राम्रो अब टिचर छानेर हामी यहीँको कर्मचारीलाई पनि राख्न सक्छौँ. फेक भए पाने नम्बर पनि हुँदैन, दर्ता नम्बर पनि हुँदैन. हेलो नमस्ते, मेरो नाम चाहिँ कला सिटौला हो. म चाहिँ यहाँको टिचर यानि कि ट्रेलर भनौँ न होइन. यहाँनिर हामीले सारथी कला केन्द्रले स्टार्ट गरेको बिर्ता मोडको सुब्बा चोकमा छ यो हाम्रो संस्था चाहिँ आयोजना गरेको छौँ. हाम्रो चाहिँ यो के कामको लागि भनेको यो माला उन्ने हो. यहाँ हेर्नु ल, मालाको नम्बर भनेको चाहिँ यो नम्बर भनेको फर्स्ट डिजाइन भनेको यो चारवटा कलर हुन्छ एउटा मालामा चाहिँ. यो भनेको फर्स्टको हो, यो सेकेन्डको हो, यो थर्डको हो है हेर्नुहोस्, अनि यो चाहिँ फोर्थको हो हजुर, अनि यो चाहिँ फाइभको हो. सिक्समा चाहिँ यस्तो मन्दिर माला हुन्छ, यस्तो खालको मन्दिर माला हुन्छ. यहाँ हेर्नु यी दर्ता गरेको पेजहरू हेर्नुहोस् हाम्रो. हजुर हाम्रो त्यस्तो अरूको जस्तो छैन होइन. महिला दिदीबहिनीहरूले नै अब केही गर्नुहोस् घरमा बसेर भनेर हामीले आयोजना गरेको हो यो. खासमा चाहिँ हजुरहरूले यहाँनिर 3 दिनदेखि 7 दिनसम्म ट्रेनिङ गर्न आउनुपर्छ, त्यस पछाडि हामीले घरमा सामान पठाइदिन्छौँ. अब कतिपय त फेक आइरहेको हुन्छ, फेक होइन, हाम्रो यो नगरपालिका दर्ता गरेर हामीले यो संस्था चलाउँदै आएको छौँ. कतिजना हुन्छ लगभग? हामी 50 जति एडमिसन गरिसक्नुभयो. अब सामान ल्याउँदै लाँदै गर्दै हुनुहुन्छ. हाम्रो चाहिँ 1 महिना मात्रै भयो. हाम्रो हेड अफिस भनेको काठमाडौँको 3 कुनेमा छ, ब्रान्च दमकमा सरेको लगभग 6-7 महिना जति हुँदैछ. अनि त्यस पछाडि अब बितामोडको दिदीबहिनी महिलाहरू आएर थुप्रै आन्टीहरू भनौँ न होइन आएर हामीलाई पनि टाढा भयो, हामी पनि केही गर्छौँ घरमा बसेर यसो पार्ट टाइमको लागि होइन. अब हामी म्यारिड हाउस वाइफहरूको लागि हो क्या यो खासमा भनेको घरमा लाने उन. अब हो त्यस्तै गरेर आयोजना गरेको छौँ हामीहरूले. अब फेक चाहिँ होइन, आउनुहोला सिक्नुहोला यही भन्न चाहन्छु म. कतिजना हुनुहुन्छ सिक्ने होइन? हजुर. अनि सिकिसक कति दिन लाग्छ जम्मा? नजान्नेहरूको लागि चाहिँ अब कस्तो हुन्छ भने यहाँ आएपछि नजान्ने चाहिँ कुरै हुँदैन कि. अब यो फिनिसिङ चाहिँ ननिकाल्नु होला त्यो बेग्लै कुरा छ, तर बाँस नहुन्न चाहिँ सुरु सुरुमा चाहिँ त्यस्तो सजिलो काम पनि भनिँदैन, गाह्रै छ होइन. अनि के भन्छ त्यस पछाडि अब बिस्तारै गर्दै लगिसकेपछि चाहिँ मजाले हुनुहुन्छ. एकदम नजान्नेलाई पनि 7 दिनमा चाहिँ पर्फेक्ट हुनुहुन्छ. धेरैजना ताप्लेजुङदेखि पनि आएर सामान लानुभएको छ, त्यहाँ हाम्रो बिलमा पनि हेर्न सक्नुहुन्छ. ताप्लेजुङ, इलाम, सनसरे, दुधे हजुर. यो हाम्रो माला भनेको होम डेकोरेसनको लागि हुन्छ, पार्टी प्यालेसको लागि हुन्छ. लगभग तिहारमा झ्याल ढोका यताउता त्यस्तैमा युज हुन्छ भनौँ न. बेमा है होम डेकोरेसन पार्टी प्यालेसको लागि लानुहुन्छ. अब बर्थडे आयो पार्टी होइन यस्तो होइन एनिभर्सरी अनि ऊ त्यस्तो मालाहरू चाहिँ मन्दिरमा लानुहुन्छ. एउटा माला बराबर कति जति कमाउन सकिन्छ? एउटा माला बर भनेको फिनिसिङ हेरेर हुन्छ. पर पिसको एउटा 50 त हामी राखिदिनौँ पनि होइन, 50 चाहिँ त्यो हामीहरूले पनि मार्केट गर्न अलिक गाह्रो पर्छ. त्यही भएर यो 70 माला यो हुन्छ, यस्तो खालको हुन्छ 70 यो 80-90 भनौँ न. अब पछि बढाउने कुरा पनि छ होइन. अब हामीले पनि सामान काठमाडौँदेखि लिएर आउँछौँ, यहाँनिर पाउँदैनौँ हेर्नु सामान है. सामान काठमाडौँदेखि लिएर आउँछौँ, भाडा लाग्छ होइन यताउता. अनि अहिले त्यति साह्रो दिएको छैन. अब यो माला अब बिस्तारै 100 रुपियाँसम्म हुन्छ. बजारमा कति पर्छ एउटा किन्दा? बजारमा जाँदाखेरि चाहिँ यस्तो यति मालालाई जोडीलाई 500 रुपियाँ लिन्छ. अब हजुरहरूले यस्तो हुन्छ कस्तो हुन्छ भने अब हामी यहाँ ट्रेनिङ दिन्छौँ. ट्रेनिङ दिइसकेपछि 6 माला चाहिँ हजुरहरूकै हुन्छ सुरुमा होइन, त्यस पछाडि चाहिँ बाहिर बेच्न चाहिँ पाउनुहुन्न. बरु यहीँदेखि होलसेलमा लगेर चाहिँ गर्न सक्नुहुन्छ. वर्ष भयो अरे चलेको. अब यहाँनिर यो दमकमा पनि 1 हुन आँटिसक्यो चलेको भनौँ न. अब मार्केट गर्नको लागि स्टोर गरेर सामान राखेको छौँ. अब यो हाम्रो सामान भनेको इन्डिया अनि चाइना पनि पुगेको छ, अनि अस्ट्रेलिया पनि पठाउनु भएको छ. उहाँदेखि पनि अब डिमान्ड आउँछ. अब हाम्रो चाहिँ एकैचोटि यो मार्केट चाहिँ तिहारमा या दसैँमा गरौँ भनेर चाहिँ कर्मचारीहरू खोजिरहेको छौँ हामीले, अनि स्टोर गरेर राखेर सेल गरिदिने हो.
सुन्नु हाम्रोबाट अब यस्तो चासो भयो होला तपाईँहरूलाई अब 5,000 तिरेर महँगो भयो भन्नुहुन्छ होला, महँगो पनि छैन हाम्रोमा, यो चाहिँ हाम्रो फर्म हो। यो तपाईँहरू ट्रेनिङ लिन आउँदाखेरि एउटा नागरिकताको फोटो कपी अनि एउटा यहाँ फोटो टाँच्नुपर्छ, यो चाहिँ हाम्रो पछिसम्मको प्रुफ हुन्छ, हामी यो चाहिँ राख्छौँ, यो हाम्रो फेक होइन, हाम्रो यो संस्थाबाट आयोजना गरेको हो, हामीहरूको यो फेक भए पाना नम्बर पनि हुँदैन, दर्ता नम्बर पनि हुँदैन, हेर्नु नगरपालिकाबाट दर्ता गरेको छ यो। र मेरो घर चाहिँ शिवसताक्षी नगरपालिका 7 चन्द्रडाँगी भन्ने ठाउँमा थियो। मैले यो ट्रेनिङ भनेको लगभग चन्द्रडाँगीदेखि हाम्रो दुधेसम्मकै भाडा 70 रुपियाँ थियो, त्यहाँदेखि उता 50-40 होइन, गाडी अनुसार हेरी हेरी, त्यहाँदेखि पनि भित्र थियो क्या हामीहरूले सिक्ने ठाउँ चाहिँ चिया दोकान भन्ने ठाउँमा, त्यहाँदेखि पनि 30 रुपियाँ गरेर दिनको 200-300 रुपियाँ सकेर खाजा खर्च गरेर मैले सिकेर आज म टेलर यानि कि टिचर भएको छु। हजुरहरूले पनि यस्तै मौका पाउन सक्नुहुन्छ होइन, मैले त सुरुमा अब सिकेको थिएँ, त्यस पछाडि अब होइन सबैभन्दा मेरो राम्रो भएको थियो र मलाई यहीँनिर छानेर राख्नुभएको छ। हजुरहरू कहाँबाट हुनुहुन्छ, द बिरतामोठबाट भित्रबाट हुनुहुन्छ भने हाम्रो यो बिरतामोठको सुब्बा चोकमा छ हाम्रो अफिस चाहिँ, अब बिरतामोठदेखि बाहिर हुनुहुन्छ भने हाम्रो अर्को अफिस चाहिँ दमकको किराँत चोकमा पनि छ है। अब हजुरहरूले आउनुहोस्, कर्मचारी खोजिरहेको छ होइन, ट्रेनिङ चार्ज भनेको हामीले 5,000 लिन्छौँ, त्यो ट्रेनिङ चार्जभरिमा तपाईँहरूलाई 6 माला दिन्छौँ, त्यसमा इन्ची कैँची टेप सियो धागो हजुरहरूलाई यही अफिसदेखि दिने हो, सामान पनि सबै फ्री हो, त्यस पछाडि उनीहरू ल्याउने हो, उनीहरू ल्याइसकेपछि तपाईँहरूको सानसानो बाबुहरूलाई पनि खर्चहरू हुन्छ, आफ्नो सेल्फ होइन म्यानेज गर्न सक्नुहुन्छ हजुरहरूले। यो चाहिँ लेडिजले मात्रै गर्ने हो कि जेन्ट्सले पनि गर्ने? जेन्ट्स त अहिले हामीहरूले हालेको छैन, अब कोही इच्छुक हुनुहुन्छ भने आउँदा नि हुन्छ भन्छु। नमस्कार, मेरो नाम महिमा प्रसाई, म चाहिँ सारथि कला केन्द्रको प्रशिक्षक हो। अनि सुरुमा चाहिँ मैले यसको ट्रेनिङ लिन जाँदाखेरि भनेको हामीले चाहिँ काठमाडौँमा सिकेको हो होइन, म अनि हाम्रो एकजना साथी हुनुहुन्छ, उहाँले चाहिँ हामीले चाहिँ काठमाडौँमै सिकेको हो। तपाईँहरूले चाहिँ सिक्न मन लाग्दाखेरि भनेको यहीँ दमक, अहिले दमकमा पनि छ, अहिले बिरतामोठमा पनि छ, यहीँ आएर पनि तपाईँहरूले सिक्न सक्नुहुन्छ। अब हामीले सुरुमा सिक्दा भनेको अब टिचर ट्रेनिङ गर्दाखेरि एकदमै गाह्रो नै थियो हामीलाई चाहिँ, दिनभरिमै एउटा सकाइसक्नुपर्ने एउटा माला भने यहाँ चाहिँ हामी तपाईँहरूलाई यसरी टुक्रा टुक्रा सिकाउँछौँ भने उहाँ चाहिँ हामीले पुरै माला बनाउनु पर्ने हुन्थ्यो। त्यसो टिचर बन्नको लागि चाहिँ एकदम गाह्रै हुन्छ, सुरु सुरुमा चाहिँ गाह्रै हुन्छ, गर्दै जाँदाखेरि सजिलो हुने हो। अब तपाईँहरूले सिक्दै जाँदाखेरि राम्रो गर्नुभयो भने यहीँबाट पनि राम्रो अब टिचर छानेर हामी यहीँको कर्मचारीलाई पनि राख्न सक्छौँ। यस्तो यो फर्म भर्नुपर्छ आफूले कि के यहाँनिर फर्म भर्नुपर्छ, यहाँ पढ्नु त तपाईँले सबै मजाले बुझ्नुहुन्छ, यहाँ तर 5,000 भनेको छ होइन, तर क्लास बस्नु आउँदा 2,000 दिएर नमस्ते, मेरो नाम निर्मय राई हो, मेरो घर खास चाहिँ हर्कटे रोम गाउँपालिका 3, हाल म यहाँनिर नानीहरू पढाउँदु आनन्द चोकमा बस्छु होइन, म चाहिँ यहाँनिर नानीहरू पढाउनुको लागि बसेको, अहिले पनि नानीहरूलाई यसो सहयोग हुन्छ कि भनेर यहाँ माला बुन्नु सिक्नु आएको होइन। यो माला बुन्नु सुरुमा त अलिक गाह्रै जस्तो लाग्यो तर सजिलै हुँदो रहेछ, म पनि अलिकति 2 चाहिँ आत्तिएँ तर अहिले चाहिँ मलाई पनि हिम्मत आएको छ, दिनको एउटा बनाउनु सक्छु भन्ने। तर आजसम्म चाहिँ मैले कति दिन भयो भने म बुधबारदेखि आएको, शनिबार छुट्टी हुँदो रहेछ, शनिबार बाहेक 5 भयो, 5 मैले सबै सकेँ, त्यस पछाडि अब म आज सामान लगेर घरमै बनाउँछु। नमस्ते, मेरो नाम तुलस आचार्य। कुन ठाउँदेखि आउनुभएको? म अर्जुनधारा 1-7 कटेरी भन्ने ठाउँदेखि। कहिलेदेखि आउनुभएको माला बनाउनु? म हिजो बुझ्नुको लागि अहिले त्यही आजदेखि चाहिँ तालिम आएको। के बुझ्नु भएर आजदेखि आउनु? हामीले चाहिँ फेसबुकमा हेऱ्यौँ, यहाँनिर अब महिला दिदी बहिनीहरूलाई बेरोजगारीहरूलाई यसो काम दिनुहुन्छ अरे, तालिम सिकाउनुहुन्छ अरे भनेको बुझेर चाहिँ आएको हो। कति दिनको तालिम लिँदै हुनुहुन्छ? 1 भनेको छ, अब जानिएन भने त्यसमा थप पनि हुन्छ। सक्नुहुन्छ माला बनाउन? सक्छौँ भन्ने एउटा हिम्मत गरिरहेछौँ। के भन्नुहुन्छ तपाईँ यो माला बनाएर तपाईँलाई यसरी घरमै बसी बसी रोजगारी दिने संस्थालाई?
धन्यवाद भन्न चाहन्छु अब अरु बेरोजगारी महिला दिदीबहिनीहरुले पनि आएर सिक्नु होला रुममा बसिबसी आफ्नो घरमा बसिबसी नानीहरुको केयर गरेर जियोस यसै एक दुई पैसा कमाइने रहेछ भनेर आको बाहिर पुरा हल्ला छ गाउँ घरतिर यो माला चाहिँ बनाउने तर पैसा नदिने भनेर तपाई चाहिँ त्यस्तो हल्लाको पछि त लाग्नु परेको छैन एउटा विश्वास गरेर आको छु संस्थालाई विश्वास गरेर अब आएको हो हामी चाहिँ होइन त्यसमा अब भर्खर सुरु हो दुई दिन हुँदैछ भयो भने चाहिँ राम्रो हो यसलाई अगाडि फर्काउनको लागि यसरी अगाडि फर्काएर राख्ने होइन अनि यसरी भाँचिदिने बनाएर बनाउने अनि यसलाई त फर्काइदिने यसलाई त फर्काइदिने अनि यस्तो गरेर यो नाप्नुपर्छ बराबरी बनाउने यो भागमा चाहिँ तपाईँले जति सक्दो धेरै थिच्नुपर्छ ल टुप्पो राम्रो भाँच्यो भने चाहिँ राम्रो फिनिसिङ आउँछ तपाईँले मेन याद गर्नुपर्ने भनेको बराबरी मजाले थिच्नु पऱ्यो बराबरी बनाउनु पऱ्यो अनि टुप्पो मजाले थिच्नु पऱ्यो टुप्पो मजाले भाँच्नु पऱ्यो अनि सिलाउनु भने यसरी मैले तपाईँलाई एउटा भयो 94 यसरी सिलाइदिनुपर्छ तिनचोटिसम्म यो झुन्डाउने भएको यसलाई जति सक्दो दर बनाउँदा राम्रो पाँचचोटि गरिदिनु न दर गरेर अब लस नराम्रो हुन्छ होइन ठिक्कै सिलाएको भए चाहिँ काटिनु हुनुपर्छ यस्तो गरेर मैले नै नाम राखिदिएको पुतली अब हजुरहरूले एउटा मालामा चाहिँ चारवटा कलर हुन्छ अब यो कलर भनेको यो फर्स्ट स्टेपमा भनेको यहाँनिर यसरी फर्स्ट स्टेपमा वान स्टेपमा भनेको 95 लाउनुपर्छ है अनि वानको टु स्टेपमा 95 वानको थ्री स्टेपमा 95 वानको फोर स्टेपमा 95 हजुरहरूले यति गर्नुभयो भने आज हजुरहरूको एउटा डिजाइन कम्प्लिट हुन्छ अब कसरी कम्प्लिट भयो भने अब मालाहरू यस्तरी नै रिपिट हुँदै जान्छ अब तपाईँले 1 2 3 4 लाउनु भयो नि अब यो माला यता हुन्छ यो कलर यता जान्छ त्यसै गर्दा हाम्रो एक इन्च टेपभरिमा 21 गुच्छा हुन्छ बुझ्नु एकलाई चाहिँ यसरी बराबरी पारिदिने यसलाई यता फर्काउने यसलाई फर्काइसकेपछि यस्तो गर्ने अनि यसलाई यो टुप्पा चाहिँ मजाले भाँच दिनुपर्छ अनि यसलाई लगेर यसो गरेर टुप्पा तानेर यसलाई चाहिँ बिचमा दिने यति हो यसो गर्दै गर्दै हजुरले क्रस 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 गरेर दिनु हजुरको माला आफै हुँदै जान्छ यो कलर भनेको 95 रेड कलर बुझ्नुभयो यसलाई अनि गरेर यता राख्ने रिबन लाउँदा मेरो 8 इन्च टेप भरेको हुन्छ रिबन चाहिँ अनि यसलाई काटिदिने अनि यो रिबन यस्तो फुस्किन्छ नि त यसको दुधा दुधा आउँछ त्यही भएर लाइटरले हल्का यसरी रब गरिदिने रब गरेर यसलाई एक फोल्ड
यसरी दुई फोल्ड गरिदिने अनि यसलाई यसरी यहाँनिर एकदेखि पाँचपट्टिसम्म यसलाई सिलाउने है बुझ्नुभयो नि हाम्रो यो मालाको लम्बाइ चाहिँ यो इन्चिटिभ भरेको हुन्छ हेर्नुहोस् है अनि रिबन राख्नु यति हो एकात अनि यसलाई चाहिँ अब गरिसकेर यहाँ मुनि गाँठो पारिदिनुपर्छ यहाँनिर कतिवटा भन्नु